पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र कबड्डी 3 फिल्म नेपालमा रिलिज भएको एक हप्तापछि इन्डियामा पनि रिलिज हुने भएको छ। त्यसै गरी आज हामी नेपाली कथानक चलचित्र आप्पा फिल्मले नेपाल र इन्डियामा गएर कतिको बक्स अफिस कलेक्सन गर्न सफल भयो, त्यसै गरी यही साउन 3 गतेबाट देशव्यापी रूपमा रिलिज भएको नेपाली कथानक चलचित्र घर फिल्मले कतिको राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भयो, आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेलायकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। चर्चा सुरु गरौँ नेपाली कथानक चलचित्र आप्पा फिल्मबाट। नेपाली कथानक चलचित्र आप्पा फिल्मलाई यतिखेर नेपाल र इन्डियामा दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले दिन प्रतिदिन एकदमै राम्रो बक्स अफिस कलेक्सन गरेर बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भइसकेको छ। नेपाली कथानक चलचित्र आप्पा फिल्मले बक्स अफिस कलेक्सनमा एकदमै राम्रो दर्शकबिनहरूको साथ र माया पाइसकेको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले बक्स अफिस कलेक्सनमा 27 दिन पार गरिसकेको छ भने 27 दिनसम्म आइपुग्दा पनि यो फिल्मले एकदमै राम्रो दर्शकबिनहरूको साथ र माया पाइरहेको छ। नेपाली कथानक चलचित्र आप्पा फिल्ममा हामीले मुख्य भूमिकामा दयाहाङ राई, श्रीराथराज तामाङ, तुलसी घिमिरे, अरुणा कार्की आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यो फिल्मलाई इन्डियामा पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। इन्डियामा यो फिल्मले नेपालमा भन्दा पनि बम्पर कलेक्सन गर्न सफल भइरहेको छ। इन्डियामा आप्पा फिल्म सुपरहिट साबित भइसकेको छ। नेपाली कथानक चलचित्र आप्पा फिल्मको गीत सङ्गीत र ट्रेलर पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो, जसको कारणले गर्दाखेरि पनि यो फिल्म रिलिज हुनु अगाडि नै एकदमै धेरै चर्चामा रहिरहेको थियो। नेपाली कथानक चलचित्र आप्पा फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मको कथावस्तुलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले दिन प्रतिदिन एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ। अब चर्चा गरौँ यो फिल्मले नेपाल र नेपाल बाहिर गएर कतिको बक्स अफिस कलेक्सन गर्न सफल भयो त। नेपाली कथानक चलचित्र आप्पा फिल्म नेपालमा रिलिज भएको एक हप्तापछि इन्डियामा पनि रिलिज भएको थियो। इन्डियामा पनि यो फिल्म थुप्रै हलहरूमा रिलिज भएको थियो, जसको कारणले गर्दाखेरि पनि इन्डियामा यो फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ। नेपाली कथानक चलचित्र आप्पा फिल्मले 27 दिनसम्म आइपुग्दाखेरि नेपालमा 2,80,00,000 माथिको ग्रस कलेक्सन गर्न सफल भइसकेको छ। आप्पा फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। यो फिल्म अझ पनि नेपालमा थुप्रै हलहरूमा रिलिज भइरहेको छ। त्यसै गरी यो फिल्मले इन्डियामा 6,00,000,000 माथिको ग्रस कलेक्सन गर्न सफल भइसकेको छ। इन्डियामा पनि यो फिल्म अझै थुप्रै हलहरूमा रिलिज भइरहेको छ। इन्डियामा दयाहाङ राईलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। इन्डियामा पनि दयाहाङ राईको एकदमै धेरै क्रेज देखिरहेको छ। नेपाली कथानक चलचित्र आप्पा फिल्मले नेपाल र इन्डियामा गरेर 8,80,00,000,000 माथिको ग्रस कलेक्सन गरेर सुपर टुपर हिट साबित भइसकेको छ। यदि हजुरहरूले अहिलेसम्म नि आप्पा फिल्म हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्नु भने नबिर्सिनुहोला। यदि हेरिसक्नु भएको छ भने कस्तो लाग्यो तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ यही साउन 3 गतेबाट देशव्यापी रूपमा रिलिज भएको नेपाली कथानक चलचित्र घर फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। नेपाली कथानक चलचित्र घर फिल्मलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। यो फिल्मले पनि दिन प्रतिदिन एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ भने यो फिल्मले पनि बक्स अफिस कलेक्सनमा 6 दिन पार गरिसकेको छ। 6 दिनसम्म आइपुग्दाखेरि घर फिल्म सुपरहिट साबित भइसकेको छ। घर फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मको हरर पार्टलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। घर फिल्मलाई डाइरेक्सन गरेका छन् अर्पण थापाले भने यस फिल्मको प्रड्युसर रहेका छन् शर्मिला पाण्डे। यस फिल्ममा हामीले मुख्य भूमिकामा अर्पण थापा, बेनिसा हमाल, विकास खनाल, अस्मिता खनाल आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ। घर फिल्मको ट्रेलर सार्वजनिक भएपछि यो फिल्मको चर्चा एकदमै धेरै भइरहेको थियो र दर्शकबिनहरू घर फिल्म हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका थिए, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले सुरुवातको दिनदेखि नै एकदमै राम्रो दर्शकबिनहरूको साथ र देशव्यापी रूपमा हाउसफुलको व्यापार गर्न सफल भइरहेको छ। 6 दिनसम्म आइपुग्दाखेरि यो फिल्मले एकदमै राम्रो दर्शकबिनहरूको साथ र माया पाउन सफल भइरहेको छ।
अब चर्चा गरौँ यो फिल्मले 6 दिनसम्म आइपुग्दाखेरि कतिको बक्स अफिस कलेक्सन गर्न सफल भयो त। नेपाली कथा नक्स चलचित्र घर फिल्म रिलिज हुन अगाडि नै एकदमै धेरै चर्चामा रहिरहेको थियो, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले सुरुवातको दिनदेखि नै एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ। नेपाली कथा नक्स चलचित्र घर फिल्मले पहिलो दिन 19,50,000 हारारीमा ग्रस कलेक्सन गर्न सफल भएको थियो। त्यसै गरी दोस्रो दिन शनिबार यो फिल्मले एकदमै राम्रो दर्शकवृन्दहरूको साथ र माया पाउन सफल भएको छ। शुक्रबार यो फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू आएको कारणले गर्दाखेरि पनि शनिबार यो फिल्म हेर्नको लागि शुक्रबारभन्दा अझ धेरै दर्शकवृन्दहरूको साथ र माया पाउन सफल भएको थियो। नेपाली कथानक चलचित्र घर फिल्मले शनिबार दोस्रो दिन 24,00,000 माथिको ग्रस कलेक्सन गर्न सफल भएको थियो भने यो फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 6 दिन पार गरिसकेको छ। 6 दिनसम्म आइपुग्दाखेरि घर फिल्मले 1,10,00,000 माथिको ग्रस कलेक्सन गर्न सफल भइसकेको छ। नेपाली कथानक चलचित्र घर फिल्मको बजेटलाई हेर्ने हो भने घर फिल्म 6 दिनसम्म आइपुग्दाखेरि सुपरहिट साबित भइसकेको छ। यतिखेर घर फिल्मको बारेमा दर्शकबिनहरूले एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले दोस्रो हप्तामा पनि एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। नेपाली कथानक चलचित्र घर फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मभित्र रहेको हरर पार्टलाई एकदमै धेरै मन पराउनु भएको छ र दर्शकबिनहरूले यस्तो फिल्म नेपालमा पहिलोचोटि बनेको भनेर पनि एकदमै धेरै कमेन्टहरू गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि घर फिल्म हेर्नको लागि दर्शकबिनहरू दिन प्रतिदिन हलमा ओइरिरहेका छन्। यतिखेर नेपाली कथानक चलचित्र घर फिल्म देशव्यापी रूपमा रिलिज भइरहेको छ। यदि हजुरहरूले अहिलेसम्म नै हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। यदि हेरिसक्नु भएको छ भने नेपाली कथानक चलचित्र घर फिल्म कस्तो लाग्यो तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र कबड्डी 3 फिल्मको बारेमा। पछिल्लो समय यो फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ भने यो फिल्म 13 गतेबाट देशव्यापी रूपमा रिलिज हुनुभएको छ। नेपाली कथानक चलचित्र कबड्डी 3 फिल्म नेपालमा रिलिज भएको 1 हप्तापछि इन्डियामा पनि रिलिज हुनुभएको छ, जुन कुरो पछिल्लो समय एकदमै धेरै चर्चामा रहिरहेको छ। दह्याङ राईद्वारा अभिनीत पछिल्लो चलचित्र आप्पा फिल्मलाई यतिखेर इन्डियामा दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको छ भने आप्पा फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गरेर सुपरहिट साबित पनि भइसकेको छ। फिल्म हेर्नुभएको दर्शकबिनहरूले दह्याङ राईलाई एकदमै धेरै मन पराउनु भएको छ, जसको कारणले गर्दाखेरि पनि कबड्डी 3 फिल्मलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराउने देखिरहेको छ। नेपाली कथानक चलचित्र कबड्डी 3 फिल्मलाई रामबाबु गुरुङले डाइरेक्सन गरेको हो भने यस फिल्ममा हामीले मुख्य भूमिकामा दह्याङ राई, कर्मा, विल्सम विक्रम राई, त्यसै गरी उपासना सिंह ठकुरीलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने कबड्डी 3 फिल्म कमेडीमा आधारित रहनेछ। यो फिल्मलाई अब दर्शकबिनहरूले इन्डियामा कतिको मन पराउने हो त्यो भने भोलिको दिनमै थाहा हुन्छ भने यो फिल्म नेपालमा भने 13 गतेबाट देशव्यापी रूपमा रिलिज हुनुभएको छ। नेपालमा रिलिज भएको 1 हप्तापछि इन्डियामा रिलिज हुनुभएको छ। हाल नेपाली कथानक चलचित्र कबड्डी 3 फिल्मको एउटा गीत र टिजर सार्वजनिक भइसकेको छ। गीत सङ्गीत र टिजरलाई दर्शकबिनहरूले यतिखेर एकदमै धेरै मन पराइसक्नु भएको छ। नेपाली कथानक चलचित्र कबड्डी 3 फिल्मको टिजरले युट्युबमा 11,00,000 बढी भ्युज प्राप्त गर्न सफल भइसकेको छ भने यतिखेर दर्शकबिनहरूले यो फिल्मको पहिलो गीतलाई पनि एकदमै धेरै मन पराइराख्नु भएको छ, जुन गीतले युट्युबमा 10,00,000 माथिको भ्युज प्राप्त गर्न सफल भइसकेको छ। यतिखेर दर्शकबिनहरू कबड्डी 3 हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। कबड्डी 1 र 2 पनि सुपरहिट साबित भएको थियो। दर्शकबिनहरूले कबड्डी 1 र 2 एकदमै धेरै मन पराउनु भएको थियो, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय कबड्डी 3 फिल्मको पनि एकदमै धेरै चर्चा भने भइरहेको छ। त्यसै गरी यो फिल्ममा हामीले उपासना सिंह ठकुरीलाई पनि मुख्य भूमिकामा देख्न सक्छौँ। पछिल्लो समय उपासनाको एकदमै धेरै चर्चा भइरहेको छ। उपासनाको कबड्डी 3 फिल्म 2nd मुभी रहेको छ। टिजर र गीत सङ्गीत हेर्नुभएको दर्शकबिनहरूले उपासनालाई एकदमै धेरै मन पराइराख्नु भएको छ। हस्त यदि भन्दै म बिदा हुन चाहन्छु र यतिखेर नेपाली कथानक चलचित्र आप्पा र घर फिल्म देशव्यापी रूपमा रिलिज भइरहेको छ। यदि हजुरहरूले अहिलेसम्म नै हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। त्यसै गरी पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र कबड्डी 3 फिल्मको पहिलो गीत सार्वजनिक भइसकेको छ।
यदि हजुरहरूले अहिलेसम्म नै हेर्नुभएको छैन भने युट्युबमा सर्च गरेर हेर्न भने नबिर्सिनु होला। हेरिसक्नु भएको छ भने कस्तो लाग्यो तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै, नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै, यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला, त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस्त, धन्यवाद।